नमस्कार मेरे प्यारे साथीहरु, म तपाईहरुलाई यो कोरोना को बारे में केही जानकारी दिन गइरहेछु। यो कोरोना ले कति हामीलाई गाह्रो गरेछ। यो कोरोना चाहिँ हाम्रो शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले कति हामी यसबाट त्रसित छौं र यसले हामीलाई कति नोक्सानसम्म शारीरिक रूपले पुर्याउँछ र आर्थिक रूपले पनि पुर्याउँछ। यो कोरोना हो के? कोरोना एउटा भाइरस हो। यो पहिले चाइनाबाट आएको भन्छ, चाइनाबाट आएर पुरा विश्वभरि फैलेको हो। यो कोरोना आएपछि मान्छेलाई बढी सबभन्दा बढी घाँटी दुख्छ, रुघाखोकी लाग्छ, ज्वरो आउँछ। त्यो आएपछि मान्छेले यो टेस्टिङ गराउन गएपछि उसको सिम्टमहरू देख्छ, त्यसपछि उसले 15 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसपछि यसको औषधि चाहिँ यसको अहिलेसम्म निस्किएको छैन, भए पनि सरकारले यसको विभिन्न तरहको औषधि दिएर यसले निको पारिन्छ। यसको मृत्युदर चाहिँ एकदम कम छ। विश्वमा सबभन्दा बढी कोरोना एक नम्बरमा चाहिँ अमेरिका जस्तो राष्ट्रमा फैलेको छ। अब भारतमा पनि धेरै छ, हाम्रो नेपालमा पनि अहिले बढ्दैछ। सरकारले धेरै प्रयास गर्दैछ र आम पब्लिकले पनि यसको बारेमा जनचेतना जगाउनको लागि पनि विभिन्न वार्डहरूबाट, विभिन्न नगरपालिकाहरूबाट पनि जनचेतनामूलक कार्यक्रम चलिरहेछ। र म पनि साथीहरूलाई के भन्छु भने, यो कोरोनाबाट बच्नको लागि घरमा चाहिँ तातो चिज बढी खाउँ, र तपाईँको डिस्टेन्स मेन्टेन गरौँ, मास्क लगाऊँ, र हात साबुनबाट धोऊँ, सेनिटाइजर युज गरौँ, र साथीभाइहरूमा जमघटमा नजाउँ, साथीहरूलाई नबोलाउँ, र भोज पार्टीहरूमा नजाउँ, नगरौँ, र कार्यक्रमहरू पनि अब अवोइड गरौँ, सबै अनलाइनमा मात्र बसौँ। अहिले बच्चाहरूको पढाइ पनि धेरै जस्तो अनलाइनमा छ। अब यो बिजनेस पनि धेरै जस्तो अनलाइनमै अब चलिरहेछ, किनभने यसको अहिलेसम्म टुङ्गो छैन। कति दिनपछि यसको भ्याक्सिन आउँछ र पछि यो संसारभरिबाट निको कहिले हुन्छ, यसको अहिलेसम्म ठिकान छैन। त्यही भएर साथीहरू, आफ्नो स्वास्थ्यको ख्याल आफै राखौँ। जस्तो पहिले भन्थ्यो, आफ्नो गाउँ आफै बनाऊ, जस्तै आफ्नो स्वास्थ्य आफै बनाऊ। सरकारले आफ्नो प्रयास धेरै गरेको छ, सरकारको प्रयासले मात्र पुग्दैन, प्रत्येक मान्छेले आफ्नो स्वास्थ्यको धारणा आफै बनाउनुपर्छ। कसरी खाने, कसरी बस्ने, कहाँ जाने, कसरी नजाने, के गर्ने, किनकि सरकारले प्रत्येक मान्छेलाई त हेर्न सक्दैन। सरकारले एउटा आफ्नो स्रोत अनि साधनबाट जनतालाई सेवा पुर्याउने हो, डाक्टरले पनि सेवा गर्ने हो, हस्पिटलले पनि सेवा दिने हो। त्यही भएर साथीहरू, आफ्नो स्वास्थ्य आफै बनाऊ र कोरोनाबाट बचौँ। नमस्कार।